कहानीको सुरुवात तीन जवान चोरहरूबाट हुन्छ जो एक सहरमा चोरी गरेर धेरैजनालाई सताइरहेको थियो। उनीहरूको काम नै चोरी गर्नु, अर्काको घरमा डाका डाल्नु। अहिले पनि हामी देख्न सक्छौँ कसैको घरमा चोरी गरिरहेको। देख्नमा त लाग्छ ठुलै घरानाको हो, तर व्यवहारले निकै तल्लो स्तरको देखाइरहेको थियो। घरमा क्यास नभेटेपछि घरका सामानहरू तोडफोड गर्ने, दिसा पिसाब गरिदिने, यहाँसम्म कि नयाँ कपडा समेत नछोड्ने। तिनीहरूमध्ये रकी युवतीको नाम हुन्छ। उनी छोटो समयमै धेरै पैसा कमाएर त्यस सहर छोडेर आफ्नो सानी बहिनीसहित क्यालिफोर्निया जान चाहन्छन्। तिनीमध्ये एक युवकको नाम हुन्छ एलेक्स, जो अलिकति भलाद्मी सिरियस देखिन्छ। हामी अन्दाजा लगाउन सकिन्छ कि एलेक्स रकीलाई मन पराउँछ। र अर्कोको नाम हुन्छ मनी, जो एकदमै मातेको टाइपको, अलिकति घमण्डी जस्तो, जसलाई केही कुराको प्रभाव नै छैन। तर अर्को चोरीबाट यिनीहरूको जिन्दगी पुरै बदल्नेवाला थियो। एउटा यस्तो घरमा चोरी गर्न पुग्छ जुन योभन्दा पहिले उनीहरूले कहिले चोरी गरेको थियो न कल्पना समेत गरेको थियो। यसैबीच यिनीहरूमध्ये मनी नाम गरेको साथीले एक घरको बारेमा जानकारी लिएर आउँछ जहाँ यसपटक चोरी गर्न जाँदै थियो। यस घरको सुरक्षा जिम्मा उनीहरूकै टिमका एलेक्सको बुवाको कम्पनीले सम्हालिरहेको कुरा पत्ता लाग्छ। यसको मतलब उनीहरूले अझ सजिलो हुँदै थियो। त्यस घरको चाबी एलेक्सको बुवा मार्फत सजिलै प्राप्त गर्न सकिन्थ्यो। एक सुनसान बस्तीमा रहेको त्यस घरमा एकजना मात्र बस्थ्यो, जो एक भूपू आर्मी थियो, त्यो पनि अन्धो। सेवामा रहँदा एक बम ब्लास्टमा परेर आफ्नो दुईटै आँखाको ज्योति गुमाएको हुन्छ, तर पनि ऊ अझै हष्टपुष्ट र चलाक देखिन्छ। केही समय अगाडि कारको ठक्करमा परेर उसको एकमात्र छोरी गुमाएपछि एक्लै बस्दै आएको थियो। ठक्कर दिने कारको मालिक धनी भएकोले क्षतिपूर्ति स्वरूप $3 लाख पाएको हुन्छ त्यस भूपू आर्मीले। त्यही रकम हात पार्ने योजनामा हुन्छ यी तीन चोरहरू। के यिनीहरू त्यस रकम हात पार्न सफल हुन्छन् त? भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला। यस चोरी उनीहरूको लागि अहिलेसम्मकै सबैभन्दा ठुलो थियो। एलेक्सले मनी र रकीलाई सम्झाउँदै भन्छ, यत्रो ठुलो चोरी हामी गर्दैनौँ। केही गरी दुर्भाग्यवश पक्राउ पर्यो भने 10 सालको लागि जेल हुन सक्छ। त्यसैले प्लान क्यान्सल गरौँ। तर रकी र मनिन एकदमै लालची भएकोले यही नै हाम्रो अन्तिम चोरी हुनेछ र हामीलाई यस चोरीपछि अगाडि चोरी गर्न जरुरतै पर्दैन भन्दै एलेक्सलाई मनाउन सफल हुन्छ। भोलिपल्ट उनीहरू तीनजना कार लिएर त्यस बुढा भूपू आर्मीको घर अगाडि पुग्छ। बस्ती एकदमै सुनसान थियो। वरिपरिको घरहरूमा कोही पनि बसोबास गर्दैन थियो। घरहरू निकै पुराना देखिन्थे। तिनीहरूले गाडीभित्रै बसेर वरिपरि अवलोकन गर्न थाल्छ। यही उनीहरूलाई पत्ता लाग्छ कि त्यस बुढा मान्छेले आँखा देख्न सक्दैन र उसको सहारा भनेकै एउटा कुकुर। यो कुराले उनीहरूले अझ सजिलो बनाउँदै थियो। त्यसपछि आजै राति चोरी गर्ने योजना बनाउँछ र कार लिएर त्यहाँबाट फर्किन्छ। जब रात पर्छ उनीहरू हातमा टर्च लाइट लिएर त्यस बुढा मान्छेको घर पुग्छ। एकदमै अँध्यारो, एकहोरो कुकुर मात्र भोगिरहेको थियो। वरिपरिको वातावरण एकदमै शान्त थियो। बत्ती पनि त्यस बुढा मान्छेको घरमा मात्र बलिरहेको थियो। रातको 2 बजिसकेको हुन्छ। उनीहरूलाई लाग्छ यतिखेरसम्म त्यस बुढा मान्छे सुतिसकेको होला। बस एकमात्र चुनौती थियो, कसरी हुन्छ त्यो कुकुरलाई ठेगाना लगाउनु। गाडीलाई अलि परै रोकेर गाडीबाट ओर्लेर तिनैजना बुढा मान्छेको घरतर्फ अघि बढ्छ। जब घरको सामुन्ने पुग्छ, कुकुर झन्झन ठुलो आवाजमा भुक्न थाल्छ। तिनीहरूमध्ये मनी नाम गरेको युवकले दिउँसो आउँदाखेरि नै कुकुरलाई शान्त पार्ने उपाय निकालिसकेका थिए। उसले साथमा कुकुरलाई बेहोस बनाउने बिस्कुट लिएर आएको हुन्छ। नजिक पुग्ने बित्तिकै उसले बिस्कुट निकालेर कुकुरतर्फ फालिदिन्छ। कुकुर तुरुन्त बिस्कुट खान थाल्छ। कुकुर बेहोस भएपछि मनी सिधा घरको मेन ढोकामा जान्छ। देख्छ त्यहाँ 4वटा ताला लगाइएको थियो, तर एलेक्सको बुवाबाट चोरेर ल्याएको चाबी उनीहरूसँग एउटा मात्र थियो। मेन ढोका खोल्न असम्भव भएपछि अरू उपाय सोच्न थाल्छ। त्यसपछि उनीहरू पछाडिको ढोकाबाट भित्र छिर्ने निर्णय गर्छ। पछाडिको ढोकामा गएर सबैभन्दा पहिले आपतकालीन अलार्म सिस्टम बन्द गर्छ र ढोका खोल्ने प्रयास गर्छ। पछाडिको ढोका पनि खोल्न असफल हुन्छ उनीहरू। त्यसपछि रकी घरको एक सिसाको झ्याल फोडेर भित्र छिर्छ। भित्र रकीले बुढा मान्छेको छोरीको फोटोहरू पनि देख्छ र उनले भित्रबाट ढोका खोलेर बाहिर रहेको मनी र एलेक्सलाई पनि भित्र बोलाउँछ। आवाज ठुलो आउँछ भनेर सबैजना जुत्ता खोलेर घरभित्र रहेको ड्रवरहरू खोतलफोतल गर्न थाल्छ। अझैसम्म केही हात पर्दैन। अझै अगाडि गएर घरको सबै कुना छान मार्न सुरु गर्छ। छान मार्दै जाँदा मनी बुढाको बेडरुमसम्म पुग्छ, जहाँ टिभीमा सानो बच्चाको भिडियो चलिरहेको हुन्छ भने बुढा मान्छे नजिकैको खाटमा सुतिरहेको थियो। त्यहाँ उसले तुरुन्त स्लिपिङ ग्यासको बोतल निकालेर ग्यास छोड्नै लाग्दा बुढा मान्छे जुरुक्क उठ्छ। मनी डरले हेरेको हेरै हुन्छ, केही रियाक्ट नगरी ठिङ्रिङ्ग उभिरहन्छ। केही समयपछि बुढा मान्छे चलिरहेको टिभी बन्द गरेर फेरि सुत्छ। बल्ल ढुक्क हुन्छ। मनीले हातमा बोकिरहेको ग्यास छोडेर ढोका बन्द गरिदिन्छ। बेडरुमभित्र बिस्तारै ग्यास फैलिँदै थियो। मनी बाँकी 2 जना साथीहरू रहेको ठाउँमा आएर भन्छ, अब तिमीहरू टेन्सन नलेऊ, आरामले आफ्नो काम गर। बुढा अब सुतेको सुतै हुन्छ, मैले ग्यास छोडिदिइसकेँ। त्यसपछि खोज्दै जाँदा उनीहरूलाई एउटा बन्द कोठा भेट्छ, जहाँ ठुलो ताला लगाएर बन्द गरिएको थियो। उनीहरूलाई अन्दाजा हुन्छ कि जति पनि पैसा छ यही रुमभित्र हुनुपर्छ। मनीले साथमा लिएर आएको टुल बक्सबाट एउटा लिभर निकालेर ताला फोड्ने कोसिस गर्छ। आफ्नो पुरै बल लगाउँदा पनि ताला फोड्न नसकेपछि अचानक मनीले गन निकाल्छ। गन देखेर बाँकी 2 जना डराउँछ र छक्क पर्छ, कारण उनीहरू सानोतिनो चोर हो, कुनै ठुलो कानुनी कारबाहीमा पर्न चाहँदैन थियो। मनीले साथमा गन ल्याएको कुरा 2 जनालाई थाहै थिएन, न त राम्रोसँग गन चलाउन नै आउँथ्यो। एलेक्स रिसाउँदै रकीको हात समातेर जाऊ यहाँबाट भनेर जान खोज्छ, तर रकीले सिधै अस्वीकार गर्छ। पैसाको लालची रकी बिना पैसा लिई म यहाँबाट जान्न भन्दै उल्टो एलेक्सलाई पनि रोक्छ।
अन्ततः मनीले तालामा ड्याङ्ग गोली हान्छ, ताला फुटेर भुइँमा झर्छ। यो देखेर एलेक्स तिमीहरू जेसुकै गर भनेर त्यहाँबाट एक्लै घर फर्किन्छु भनेर अर्कोतिर हिँडिदिन्छ। त्यसपछि मनीले त्यस कोठाको ढोका खोल्छ। ठिक त्यही बेला को हो भनेर बुढो मान्छे त्यहीँ आइपुग्छ। एकछिन मनी र रकी हेरेको हेरै हुन्छ। बुढो मान्छे उनीहरूतिर अघि बढ्छ। मनी आत्तिँदै भन्छ, हामी गल्तीले तपाईँको घरमा आइपुगे, हामी जाँदैछौँ। तर बुढो मान्छे चुपचाप अघि बढिरहन्छ। पाइला चाल्दै गर्दा बुढा मान्छेको खुट्टा भुइँमा रहेको तालामा ठोक्किन पुग्छ। उसले बुझिहाल्छ कि यहाँ केही गडबड भइरहेको छ। बुढा मान्छेले तुरन्त कोठाको ढोकामा हातले छाम्छ। पत्ता लाग्छ कि ढोका त खुल्लै छ। त्यसपछि मनीले गन बुढा मान्छेतिर ताकेर धम्क्याउन थाल्छ। कोठाभित्र के छ हामीलाई राम्रोसँग थाहा छ, अगाडि नबढ नत्र मारिदिन्छु। बुढा मान्छे अन्धो भए पनि एकदम चनाखो र हष्टपुष्ट थिए। ऊ दुईटै हात माथि उठाएर सरी भन्दै मनीतिर नजिक नजिक आउँछ। मनी आत्तिँदै हवाई फायरिङ गर्छ ताकि बुढा मान्छेलाई डराउन सकोस्, र पनि बुढा मान्छे बिस्तारै अघि बढिरहन्छ। जब मनी छेउ आइपुग्छ उसले तुरन्त गन ताकिरहेको मनीको हातलाई एक हातले समाउँछ र अर्को हातले सिधै घाँटी अठ्याउँछ र तिमीहरू कतिजना छौ भनेर सोध्छ। मनी भन्छ, म एक्लै हो भन्दै छोड्नलाई हार गुहार गर्छ। यो सब छेउमा उभिरहेको रकीले हेरिरहेको थियो। बुढा मान्छेले घाँटीमा बेस्सरी अठाइरहेकै हुन्छ। अन्तमा केही नसुनी बुढा मान्छेले मनीलाई टाउकोमै गोली हानेर मारिदिन्छ। नजिकै उभिएको रकी रोक्न त के एक शब्द पनि बोल्न सक्दैन। डरले मुख छोप्न बाहेक अरू केही गर्न सक्दैन। डरले सुटुक्क त्यही रुमभित्र गएर एउटा कुनामा लुकेर रुन थाल्छ। यता एलेक्स भने त्यस घरबाट बाहिर निस्किन यताउति ढोका खोज्दै हिँडिरहेको थियो। ठिक त्यही बेला त्यस बुढा मान्छे ठोक्केला झैँ गरी ठिक उसको सामुनेबाट क्रस हुन्छ। अलिकतिले मात्र ठोकिनेबाट बच्छ। आँखा देख्न नसक्ने भए पनि कानमा सुनिने आवाजको भरमा कहाँ के भइरहेको छ सजिलै पत्ता लगाउँथे बुढा मान्छेले। एलेक्सको डरले मुटु नै छोड्ला जस्तो हुन्छ। त्यसपछि एलेक्सले बुढा मान्छेलाई पछ्याउन थाल्छ। देख्छ कि केही छिन अगाडि घरभित्र छिर्न फुटालेको झ्याल टालटुल गर्न थाल्छ बुढा मान्छेले। एलेक्स भने डराउँदै बेसन मुनि लुकेर हेरिरहन्छ। त्यतिखेर मात्र एलेक्सलाई थाहा हुन्छ कि मनीलाई बुढो मान्छेले मारिसक्यो। यो पनि रकीले गरेको एसएमएसबाट पत्ता लागेको हुन्छ। यता रकी बाहिर निस्किन मात्र के खोजेको थियो, बुढा मान्छे फेरि फर्केर त्यही रुममा आइपुग्छ जहाँ रकी लुकेर बसेको थियो। रकी चुपचाप हलचल नगरी लुकेर त्यस बुढो मान्छेलाई हेरिरहन्छ। देख्छ कि कोठाको एक कुनामा बुढो मान्छेले एक काठको कभर खोलेर भित्र रहेको लकर पासवर्ड हानेर खोल्छ र कतै पैसा त चोरी भएन भनेर चेक गर्छ। पैसा जस्ताको तस्तै भेटेपछि फेरि लक गरेर त्यहाँबाट जान्छ। बुढो मान्छेले लकरको पासवर्ड हान्दै गर्दा रकीले देखेकोले उनले सबै पासवर्ड याद राख्छ। उताबाट एलेक्स पनि रकीलाई खोज्न बिस्तारै त्यहाँबाट निस्केर रकी लुकेर बसेको कोठातिर जान्छ। त्यस रुम अगाडि उसले मनीको भुइँमा लडिरहेको लास देख्छ। यो देखेर उसलाई झन् डर लाग्छ। रकीलाई भेटेर एलेक्सले पुलिसलाई बोलाउने कुरा गर्छ। तर रकी पैसाको लालची उनले एकछिन पख भन्दै नजिकै रहेको लकरमा गएर सबै पैसा निकालेर फटाफट ब्यागमा हाल्छ। पैसा उनीहरूले सोचेको भन्दा धेरै थियो। अब उनीहरूको चुनौती थियो बिना आवाज चुपचाप बाहिर निस्कनु। तुरन्त त्यस कोठाबाट त बाहिर निस्कन्छ। तर निस्केर केही कदम अगाडि मात्र केही पुगेको थियो। ठिक उनीहरूको सामुने त्यस बुढा मान्छे आइपुग्छ। उनीहरू जहाँको त्यहीँ मूर्ति झैँ सिधा नहल्लिकन उभिएर बस्छ। बुढो मान्छे खासमा मनीको लासलाई किनारा लगाउन आएको हुन्छ। हेर्दा हेर्दै लासलाई प्लास्टिकको गार्बेज ब्यागमा हालेर तान्दै बाहिरतिर लैजाँदै गरेको हुन्छ। ठिक त्यही बेला एलेक्स अलि पछाडि सर्दा उसको खुट्टाको आवाज बुढा मान्छेलाई सुनाइदिन्छ। उसले बुझ्छन् कि यहाँ अरू पनि कोही छ। बुढो मान्छे तुरन्त लासलाई छोडेर हातमा गन लिएर आवाज सुन्न थाल्छ। एलेक्स र रकी पनि चुपचाप शान्त उभिरहन्छ। त्यसको केही छिनमा मनीको लासबाट फोन बज्न थाल्छ। उनीहरू झसङ्ग हुन्छ। बुढो मान्छेले एक राउन्ड गोली हान्छ। त्यहाँ कोही होइन। मनीको फोन बजेको थाहा भएपछि फेरि लासलाई तान्दै बाहिरतिर लिएर जान्छ। त्यही मौकामा मनी र एलेक्स त्यहाँबाट बाहिर निस्केर बेसमेन्टतिर झर्छ र हातमा टर्च लाइट लिएर फटाफट बाहिर निस्कने ढोका खोज्न थाल्छ। चारैतिर अँध्यारो थियो। यता बुढो मान्छे लासलाई ठेगाना लगाएर फर्किँदा सुरुमा घर छिर्ने बेला तीनजनालाई खोलेर राखेको जुत्ताको स्मेल उसको नाकमा पर्छ। त्यसपछि ऊ स्मेल आएको ठाउँतिर सुँग्दै सुँग्दै जुत्ता रहेको ठाउँसम्म पुग्छ र छामेर हेर्दा पत्ता लाग्छ कि त्यहाँ एकजना मात्र नभएर अरू दुईजना पनि घरभित्र छिरेको छ। बुढो मान्छे तुरन्त आएर आफ्नो लकर चेक गर्छ। लकर पुरै खाली थियो। पैसा चोरी भएको थाहा भएपछि त्यस बुढो मान्छे अब रिसले बौलाउँछ। उता एलेक्स र रकीले बाहिर निस्किने बाटो अझै फेला पारेको थिएन। खोज्दै जाँदा त्यहाँ एक सोच्दै नसोचेको घटना घट्न पुग्छ। एक बाँधेर बन्दक बनाएर राखेको युवती रकीमाथि ठोकिन आउँछ। रकी झसङ्ग हुन्छ। बुढो मान्छेले त्यस युवतीको शरीरमा एउटा डोरी बाँधेर सिधा आफू सुतेको बेडरुमको घन्टीमा झुन्डाइएको हुन्छ ताकि त्यहाँ केही हलचल हुने बित्तिकै उसलाई तुरन्त पत्ता लागोस्। नभन्दै त्यहाँ त्यही भएको थियो। बुढो मान्छेलाई पत्ता लागिसकेको हुन्छ कि बाँकी दुईजना यतिखेर कहाँ छ। यता एलेक्स र रकी त्यस युवतीलाई देखेर अचम्म पर्छ। त्यस युवती आफूलाई बचाउन हार गुहार गरिरहेको हुन्छ। तर त्यस युवतीलाई छोडेर रकी र एलेक्स त्यहाँबाट निस्किन खोज्छ। निस्किँदै गर्दा त्यस युवतीले एक पुरानो न्युज पेपरको टुक्रा देखाउँदै उनीहरूतिर ठुलो आवाजमा इसारा गर्छ। उनीहरू फेरि फर्केर त्यस न्युज पेपरको टुक्रा हेर्दा पत्ता लाग्छ कि कार दुर्घटनामा त्यस बुढो मान्छेको छोरीलाई मार्ने मान्छे यही युवती थिइन्। त्यसपछि उनीहरूले त्यस युवतीलाई पनि सँगै लिएर जाने निर्णय गर्छ।
उनीहरूले तुरुन्त डोरी खोलेर युवतीले आफूहरूसँग हिँडाउँछ। कसो कसो गरेर उनीहरू बेसमेन्टको बाहिर निस्किने ढोकासम्म पुग्छ। ढोका खोल्न त सफल हुन्छ, तर विडम्बनावश त्यस बुढो मान्छे पनि पछ्याउँदै त्यहीँ आइपुग्छ। ढोकाको ठिक सामुन्ने ढोका खुल्ने बित्तिकै सिधा गोली प्रहार गर्छ त्यस बुढा मान्छेले। गोली एलेक्सको दायाँ कानमा गएर लाग्छ र एलेक्स भुइँमा लड्न पुग्छ। रकी ठुलो ठुलो स्वरमा चिच्याउन थाल्छ। यो सुनेर बुढा मान्छेले लगातार ड्याङ ड्याङ 3-4 फायर गर्छ। एक गोली एलेक्सको खुट्टामा गएर लाग्छ भने बाँकी सबै त्यस बन्धक बनाएर राखेको युवतीलाई गएर लाग्छ। उनको ठाउँको ठाउँ मृत्यु हुन्छ। एलेक्स र रकी एक कुनामा गएर लुकेर बस्छ। बुढा मान्छे भने बिस्तारै छामछाम छुमछुम गर्दै हातमा गन बोकेर उनीहरूतिर आइरहेको थियो। आउँदै गर्दा उसलाई बीचमा त्यस युवतीको लास फेला पर्छ। थाहा छैन किन हो त्यस युवतीको लासलाई अँगालो हालेर डाँको छोडेर रुन सुरु गर्छ। केही छिनपछि ऊ रिसले आगो भएर ढोका खोल्नै नसक्ने गरी बन्द गरेर उनीहरूलाई खोज्न थाल्छ। अब बेसमेन्टबाट निस्कने सबै बाटो बन्द भएपछि उनीहरू माथि गएर मेन ढोकाबाट भाग्ने योजना बनाउँछ। त्यहाँबाट निस्केर दौडिँदै माथितिर भाग्न सुरु गर्छ। बुढो मान्छे अँध्यारोमा अन्धाधुन्सा फायरिङ गर्दै उनीहरूलाई पछ्याउँदै आउँछ। बुढो मान्छेले मेन पावर स्विच पनि बन्द गरिदिन्छ। यसले चारैतिरको लाइट सबै बन्द हुन्छ। जताततै अँध्यारो मात्र। मुस्किल अरू बढ्दै थियो। अझै पनि फायरिङ गर्न छोडेको थिएन त्यस बुढो मान्छेले। उनीहरू कतातिर भागिरहेको छ भन्ने थाहा पाउन निकै कठिन भइरहेको थियो। बुढो मान्छेलाई सानो आवाज पनि काफी थियो उनीहरूलाई पछ्याउन। केही पर स्टोर रुमतिर डराउँदै हिँडिरहेको एलेक्सलाई अचानक त्यस बुढो मान्छेले फेला पार्छ र तुरुन्त घाँटीमा च्याप्प अठ्याउँछ र टाउकोमा 2-3 राउन्ड गोली हान्छ। तर भाग्यवश गनमा गोली नै सकेकोले ऊ बच्छ। त्यसपछि एलेक्सलाई दुईटै हातले घाँटीमा च्याप्प समातेर भुइँमा लडाउँछ। एलेक्स कसो कसो गरेर बुढो मान्छेको हातबाट खुस्केर रकी भएको ठाउँसम्म पुग्छ र दुवैजना माथि मेन ढोकानिर पुग्छ। तर त्यहाँ पनि एक ठूलो समस्या खडा थियो। बुढा मान्छेको कुकुर खौला चाहिँ जसरी उनीहरूलाई घुरिरहेको थियो। दुवैजना एकछिन शान्त हुन्छ। यति नै खेर एलेक्सले एउटा उपाय निकाल्छ। आफूसँग रहेको चाबी रकीले दिएर ढोका खोल्न लगाउँछ भने आफू चाहिँ कुकुरलाई भुलाउनतिर लाग्छ। रकीले ढोका खोल्न कोसिस गर्छ तर ढोका खुलिरहेको हुँदैन। ठिक त्यति नै खेर कसैले ढोकामा बेस्सरी हिर्काउँछ। एलेक्स झसङ्ग हुन्छ। अब शान्त रहेको कुकुर पनि उनीहरूमाथि झम्टिँदै लखेड्न थाल्छ। यसरी दौडाउँछ कि उनीहरूलाई भाग्नलाई समेत भ्याइ नभ्याइ हुन्छ। उनीहरू माथिल्लो तलामा गएर एक रुमभित्र छिर्छ र ढोका बन्द गरेर त्यहीँ लुकेर बस्छ। यताउति हेर्छ, भाग्ने ठाउँ कतै छैन। उनीहरू लगभग त्यही रुममा फसेको जस्तै हुन्छ। यतिखेरसम्म यता बुढो मान्छेले आफ्नो गन फेरि लोड गरिसकेको हुन्छ। एलेक्सले रिमोटबाट प्यानिक अलार्म सिस्टम एक्टिभ गर्न खोज्छ तर रकीले उनलाई तुरुन्त रोक्छ किनकि पुलिस आयो भने उनीहरू पनि जेल जाने निश्चित थियो। त्यसको केही समयपछि फेरि बुढा मान्छे त्यहीँ आएर ढोका हान्न थाल्छ। एलेक्सले रकीलाई कोठाको भेन्टिलेटरबाट छिटो जाऊ भन्दै बाहिर पठाउँछ भने आफू त्यहीँ बसेर भित्रबाट ढोकालाई छेक्ने कोसिस गर्छ। रकी भेन्टिलेटर हुँदै अर्को रुमतिर जान्छ। यता बुढो मान्छेले बेस्सरी ढोका हानेर ढोका गर्लम्म खुल्छ। लगतै उसको कुकुर आएर एलेक्सलाई खतरनाक हमला गर्छ। हमलाको कारण एलेक्स उछिटिएर सिसाको झ्यालबाट बाहिर निस्किन्छ र अर्को तलामा गएर बजारिन्छ। त्यसपछि एलेक्स बेहोस हुन्छ। कुकुर रकी निस्केको भेन्टिलेटरबाट निस्केर रकीलाई पछ्याउँदै रकीको ठाउँसम्म आइपुग्छ। केही उपाय नदेखेपछि उनी पनि सिधा अर्को तलामा हाम फाल्छ। गरेममा हाम फालेको आवाज सुनेर बुढा मान्छे तुरुन्त एलेक्स झरेको झ्यालमा आएर यताउति हेर्न थाल्छ। यतिखेरसम्म एलेक्सको पनि होस खुलिसकेको थियो। बुढा मान्छेले अन्दाजको भरमा सिधा तलतिर गोली हान्छ। गोली गएर एलेक्सको पेट छेउमा लाग्छ। एलेक्स फेरि त्यहाँबाट पनि तल भुइँतलामा खस्न पुग्छ र बेहोस हुन्छ। होस खुलेपछि उठेर प्यानिक अलार्म एक्टिभ गर्न रिमोट लिएर प्यानल बक्सतिर जान खोज्छ तर सामुन्नेबाट बुढा मान्छे हवाई फायरिङ गर्दै आइरहेको हुन्छ। एलेक्सलाई फेरि भागेर लुक्नुको विकल्प थिएन। ऊ एक कुनामा गएर मुख थुनेर चुपचाप बस्छ। बुढो मान्छे वरिपरि खोज्दै खोज्दै ठिक त्यही एलेक्स लुकेर बसेको ठाउँसम्म आइपुग्छ। दुईजना बीच एकछिन घम्मसान फाइट हुन्छ। बुढो मान्छे भुपो आर्मी एकदमै तगडा थियो। एलेक्सलाई घाँटीमा बेस्सरी अठ्याउँछ। एलेक्स भने आफ्नो पुरा बल लगाएर भुइँमा रहेको गन टिप्ने जोरदार कोसिस गरिरहेको हुन्छ तर बुढो मान्छेको अगाडि ऊ एकछिन पनि टिक्न सक्दैन। एलेक्सलाई पर पछारेर ऊ माथि सयौं मुक्का प्रहार गर्छ र रकताम्य हुन्छ। अचेत अवस्थामा रहेको एलेक्सलाई नजिकै रहेको एक फलामको ठूलो गोलो डन्डी उठाएर पेटमा बेस्सरी घोपिदिन्छ। त्यसपछि हामी रकीलाई देख्छौँ जो माथिबाट खसेर बेहोस भएकी थिइन्। उनी बल्ल होसमा आउँछ। उनी उठेर बाहिर निस्कनको लागि झ्यालमा लात हान्न थाल्छ। ठिक झ्याल पनि खुल्नु त्यही बेला मुनिबाट बुढो मान्छेले तानेर मुनि झार्छ। त्यसपछि बुढो मान्छेले खेलाउन झैँ खेलाइ लछार पछार गर्दै अनुहारमा सयौं थप्पड हान्छ। उनी पनि अचेत हुन्छ। होसमा आउँदा पहिला बन्धक बनाएर राखेको युवतीको ठाउँमा आफूलाई पाउँछ, त्यो पनि हातखुट्टा बाँधिएको अवस्थामा। रकी आफूलाई छाड्न हार गुहार गर्छ तर बुढो मान्छे भन्छ तिमीहरूले गर्दा मेरो छोरी फिर्ता दिनेवाला युवतीको ज्यान गयो जुन केही समय अगाडि बन्धक बनाएर राखेको थियो जसको नाम सिन्डी हुन्छ। उनलाई बुढो मान्छेले प्रेग्नेन्ट बनाएको हुन्छ कारण सिन्डीले उसको छोरी मारेकोले सिन्डीबाट बुढो मान्छे अर्को छोरी जन्माउन चाहन्थ्यो तर अब सिन्डी मरिसकेकोले सिन्डीको ठाउँमा रकीलाई उभ्याएको हुन्छ। बुढो मान्छे रकीलाई प्रेग्नेन्ट बनाउन जाँदै थियो। बुढो मान्छे अगाडि भन्छ अब तिमी मेरो लागि एक छोरी जन्माएर दिनेछौ।
यता एलेक्स अझै मरेको थिएन। ऊ गम्भीर घाइते अवस्थामा उठ्छ र नजिकै रहेको फलामको डन्डी उठाएर बुढो मान्छेलाई खोज्न थाल्छ। उता बुढो मान्छे आर्टिफिसियल इन्सेमिनेसन टुल्स प्रयोग गरेर रक्कीलाई जबरजस्ती गर्भवती बनाउन अघि बढ्छ। रक्कीलाई झुन्ड्याएर एक सिरिन्ज लिएर रक्की नजिक पुग्छ। उनी छटपटिँदै चिच्याउँदै नाइ नाइ गर्दै थिइन्। जब रक्कीको खुट्टा समातेर सिरिन्ज इन्जेक्ट गर्नै लागेको थियो, ठिक त्यही बेला पछाडिबाट कोही आएर बुढो मान्छेको टाउकोमा भयानक हमला गर्छ। त्यो अरू कोही नभएर एलेक्स नै हुन्छ। बुढो मान्छे भुइँमा लड्न पुग्छ। एलेक्सले तुरुन्त रक्कीलाई बाँधेर राखेको डोरी खोलिदिन्छ। रक्की जुरुक्क उठेर बुढो मान्छेमाथि लात बर्साउन थाल्छ र त्यही सिरिन्ज उठाएर बुढो मान्छेको मुखमा कोचिदिन्छ। त्यसपछि बुढो मान्छेलाई त्यहीँ बाँधि राखेर पैसाको ब्याग बोकेर त्यहाँबाट घरको ढोकातिर अघि बढ्छ उनीहरू। ढोकामा पुगेर ढोका खोल्न थाल्छ, तर ढोका सजिलैसँग खुलिरहेको थिएन। धेरै बेरको कोसिसपछि बल्ल ढोका खोल्न सफल हुन्छ। जब उनीहरू ढोकाबाट बाहिर मात्र केही निस्किन खोजेको थियो, पछाडिबाट ड्याङ्ग गोलीको आवाज सुनिन्छ। फनक्क फर्केर हेर्दा देख्छ कि बुढो मान्छे एक गन लिएर त्यहाँ खडा थियो। त्यसको केही सेकेन्डमा एलेक्स पुक्लुक्क भुइँमा ढल्छ। खासमा गोली एलेक्सको छाती वारपार हुने गरी लागेको थियो। हामी बुझ्न सक्छौँ कि एलेक्सको पनि यात्रा यहाँसम्म मात्र थियो। बाँकी रह्यो रक्की। उनी त्यस घरबाट निस्केर सडकमा आफ्नो पुरो बल प्रयोग गरेर गाडीतिर दौडिँदै हुन्छ। केही पर पुगेपछि फनक्क फर्केर ढुक्क हुँदै भन्छ, यहाँ तिमी मेरो केही बिगार्न सक्दैनौ। तर उनलाई के थाहा त्यहाँ नयाँ सङ्कट आउँदैछ भनेर। बुढो मान्छेले रक्कीको पछाडि कुकुर लगाइदिन्छ। कुकुर रक्कीलाई फुल स्पिडमा लखड्दै आउँछ। उनी दौडिँदै गाडीसम्म पुग्दा कुकुर पनि उनलाई पछ्याउँदै त्यहीँ आइसकेको थियो। कुकुरले एक झपट रक्कीले बोकिरहेको ब्यागमा मार्छ। रक्की कसो कसो गरेर कारको ढोका खोलेर भित्र पस्छ। कुकुर र्याल चुहाउँदै कारमाथि झम्टिरहेको हुन्छ। रक्कीले लामो सास फेर्छ अनि देख्छ कि उनले बोकिरहेको पैसाले भरेको ब्याग बाहिरै छुटेको छ। फेरि नयाँ सङ्कट। ब्यागलाई छोडेर जाने कुरा पनि भएन, किनकि त्यस पैसाकै लागि दुईजनाले आफ्नो ज्यान गुमाइसकेको छ। यति नै खेर उनलाई याद आउँछ कि गाडीको चाबी आफूसँग छैन। फ्रस्ट्रेट भएर चिच्याउन सुरु गर्छ। कुकुर भने कारलाई एकछिन पनि छोड्दैन। कारमाथि चढेर कतिखेर रक्की बाहिर निस्किन्छ भनेर कुरेर बस्छ। रक्की एकछिन शान्त हुन्छ र सोच्न थाल्छ। उनको दिमागमा एउटा आइडिया आउँछ। उनले कारको डिक्की खोलेर कुकुरलाई डिक्कीमा बन्द गर्ने र ब्याग टिपेर त्यहाँबाट भाग्ने। नभन्दै रक्कीले त्यसै गर्छ। जब कुकुर झम्टिँदै डिक्कीभित्र छिर्छ, उनले तुरुन्त डिक्की बन्द गर्छ। एकछिन ढुक्क हुन्छ, तर खतरा अझै टरेको थिएन। कुकुरले पछाडिको सिट फोडेर रक्कीमाथि आक्रमण गर्न थाल्छ। रक्की कसो कसो गरेर कारबाट फुत्त बाहिर निस्किन्छ र कारको ढोका बन्द गरिदिन्छ। उनी ब्याग भुइँबाट उठाएर उभिएको मात्र के थियो, पछाडिबाट त्यस बुढो मान्छे आएर कपालमा समातेर टाउकोमा फलामको रडले बेस्सरी हिर्काउँछ र बेहोस भएको रक्कीलाई रोडमा घिसार्दै घिसार्दै फेरि त्यही घरमा पुर्याउँछ। एकछिनपछि उनलाई होस आउँदा देख्छ कि एलेक्सको लास पनि त्यहीँ थियो र रिमोट पनि। उनले रिमोट टिपेर तुरुन्त प्यानिक अलार्म एक्टिभ गर्छ। ठुलो ठुलो आवाजमा साइरन बज्न थाल्छ। यो आवाजले बुढो मान्छेलाई सहनै नसक्ने गरी पीडा दिइरहेको थियो। लाग्छ उनको कानको जाली नै फुट्दैछ। छटपटी हुन थाल्छ। यही मौका छोपेर रक्कीले एक फलामको डन्डी उठाएर निर्मम तरिकाले एकहोरो हमला गरिरहन्छ। टाउकै टाउकोमा रगताम्य हुने गरी हिर्काउँछ। अन्तत बुढो मान्छे मुनिको तलमा खस्न पुग्छ। बुढो मान्छे बेहोस थियो। रक्की पैसाको ब्याग उठाएर त्यहाँबाट भाग्छ। लगतै त्यहाँ पुलिसको गाडी पनि आइपुग्छ। अन्तमा हामी देख्छौँ रक्की आफ्नो सानी बहिनीसँग एयरपोर्टमा क्यालिफोर्नियाको फ्लाइट पर्खिरहेको। टिभीमा खबर चलिरहेको थियो, गए राति बहादुर भुपू आर्मीको घरमा चोरी गर्न गएका दुईजनाको मृत्यु। अन्धो भएर पनि चोरहरूसँग बहादुरीको साथ लडेको भन्दै चारैतिर प्रशंसा भइरहेको थियो। साथै अहिले हस्पिटलमा रहेको भुपू आर्मी खतराबाट बाहिर रहेको र चाँडै घर फर्किने कुरा दाबी गरिरहेको थियो। यो खबर हेरिरहेको रक्की डराएका हुन्छन्। योसँगै कहानीको अन्त्य हुन्छ।